यो भालुको समस्या चाहिँ यो वर्ष चाहिँ हामी दार्जिलिङ सहर है र वरिपरिमा धेरै देखिँदैछ र धेरै देखिनुको कारण हेर्नुहोस् त्यो धेरै कारण हुनसक्छ र जुन चाहिँ हामी लाग्छ कि एउटा जस्तै सबै भन्दा इम्पोर्टेन्ट चाहिँ म के लाग्छ भने हाम्रो सहर इलाका है वरिपरि चाहिँ फोहोर मैला ज्यादा भइरहेको जस्तो लागिरहेको छ हामीलाई चाहिँ किनभने अब भालु भन्ने यस्तो कुरो हो जङ्गलमा बस्ने है अब उसको जस्तै तपाईँले अस्तिमा हाम्रो माथि जिमखानामा देख्नुभयो है अब त्यहाँनिर बच्चासँग बिचार घुमिरहेको छ अब उनीहरूको के हुन्छ भने भालु चाहिँ अब यो समयमा चाहिँ अब ऊ ठन्डा महिना अब लाग्ने समय आउनु आँट्यो अब ठन्डा महिनामा त ऊ जङ्गलतिर पस्छ ऊ अब उनीहरूको हाइबरनेसन हुन्छ तर त्योभन्दा अगाडि चाहिँ उनीहरू जतिसक्दो उसको जिउ ल्यायो क्या तपाईँको अलिकति अब प्रोटिन है खाना राम्रो त्यसले गर्दाखेरि उनले अब उन राम्रो राम्रो खानाको लागि खोजीमा हुन्छ तर जस्तो पाराले अब हाम्रो मैला है अब जस्तो डिस्पोजल राम्रो छैन भने जहाँनिर खाना पाइरहेको छ उसले खानु होइन त्यसै गर्दा त्यसमा ऊ एट्र्याक्ट भएर आइरहेको छ यो अन्त म भन्न चाहन्छु कि हाम्रो दार्जिलिङवासी हामी सबैजना है हामी जति छौँ यहाँनिर कि अब होइन फोहोर मैला होइन यसमा पनि हामी यस्तो अब जुन चाहिँ यसलाई भालुले हामी एट्र्याक्ट गर्दैछौँ त्यसको लागि चाहिँ तपाईँहरू पनि अब यस्तो मैला नगरिदिने है अलिकति बुझिदिने कि जसमा भालु पनि हामी पनि बाँच्नुपर्छ भालु पनि सँगै बाँच्नुपर्छ र यस्तो नहोस् कि अब जुन चाहिँ हामीले मैला हाम्रो केयरलेसले गर्दाखेरि एउटा कन्फ्लिक्ट इस्यु क्या जुन चाहिँ कन्फ्लिक्ट हुन्छ त्यस्तो चाहिँ नहोस् होइन सर यो अहिले जनसङ्ख्या यसको बढ्दै सक्यो सर जहिले हिजो त एउटा मात्रै देख्यो अस्ति दुई तिनवटा देख्यो भन्छ अन्त यसलाई तपाईँहरूले कस्तो पढिनुको लागि के कस्तो नियन्त्रणहरू गर्नुहुँदैछ यसलाई हेर्नुहोस् जनसङ्ख्याको कुरा त के भयो भने अभियसली निश्चय जनसङ्ख्या घटेको छ भन्दिनँ म है बढेकै हो जनसङ्ख्या बढ्दैछ हुन त हाम्रो पहिलाको धेरै दिन अगाडि सेन्सस भएको थियो अहिले फिलहाल हाम्रो भएको छ हामी सोच्दैछौँ यसको सेन्ससको लागि पनि जनसङ्ख्या त बढेकै छ तर जनसङ्ख्या साथसाथ फेरि यस्तो हुन्छ नि जनसङ्ख्या त भयो तर अब जनसङ्ख्या बढ्दा पनि जस्तै अब अरू जनावरहरू पनि हुन्छ है अरू पनि बढिरहेको छ तर बढ्दा साथसाथमा तपाईँको यो जुन चाहिँ एउटा कन्फ्लिक्ट भन्ने जुन चाहिँ इस्यु निस्किँदैछ हुन त अहिले हाम्रो दार्जिलिङमा पहिला एउटा हामी अस्ति होइन तपाईँको यो टिबेटन रेफ्युजी पनि एउटा रेस्क्यु गरेर हामीले पनि निकाल्यो अहिलेसम्म त्यस्तो केही घटना त भएको छैन हामी लाग्छ हुँदैन पनि होला किन हामी कन्सटेन्टली वाचमै छौँ तर अब कन्फ्लिक्ट इस्यु हुनु पनि सक्ला तर त्यसको हुनुभन्दा अगाडि नै अब मान्छेहरूले चाहिँ हामीले सबै हामी आफै खुद बुझ्नु पऱ्यो नि त किन हामी भालु पनि एउटा जनावर हो हामी पनि एउटा जनावर हो जनावर मध्येमा हामी सबैभन्दा चलाक जनावर हामी है हामी मनुष्य हौँ महिलाले उनीहरूलाई बोलाउने आफ्नै घरको आँगनमा बोलाउने त्यसको लागि चाहिँ जुन चाहिँ म भन्छु हाम्रो गाउँको मान्छे हाम्रो सहरको मान्छे हाम्रो म्युनिसिपालिटी सबैलाई यो महिला जुन चाहिँ फोर्स छ त्यसले चाहिँ अब के हो एउटा हाम्रो आफ्नो लागि मात्रै एउटा तपाईँलाई एउटा नराम्रो प्रदूषण हुने होइन यसले अरू जनावरहरूलाई पनि यसले यसलाई इफेक्ट पार्दैछ सर अहिलेसम्म यो वर्ष चाहिँ कतिवटा भालु चाहिँ तपाईँहरूले पक्राउ पनि गर्नुभयो त्यो देख्नमा पनि आएको थियो हजुर कतिवटा चाहिँ गर्नु यो पनि हामीले एउटा रिसेन्टली भन्दा एक महिना अगाडिको बात हो एउटा भालु तपाईँले सबैलाई यादै छ हामीले पक्रेकै हो एउटा भालु चाहिँ हामीले पक्रेर रेस्क्यु गरेको छौँ गऱ्यौँ त्यहाँदेखि पछाडि एउटा जुन चाहिँ तपाईँको भालु देखाइरहेको देखा पऱ्यो एउटा माउ र बच्चा उसलाई पनि हामी रेस्क्यु गर्नेको चेष्टामा थिएँ तर बच्चा हुनका कारणले कतिवटा असुविधा हुन्छ सक्नु गर्नु सकिँदैन त्यसले गर्दाखेरि उसलाई जतिसक्दो हामी त्यसलाई ट्याङ्क राखेर बिस्तारै हाम्रै स्टाफहरूले त एकदमै सब टाइमै उसलाई हेरिरहेको छ हामी अब्जर्भ गरिरहेको छौँ त्यसले गर्दाखेरि त्यो अब्जर्भेसन गरेर उसलाई हामी उसको नेचुरल जग्गामै हामी हाल्ने प्रयास गरिरहेको छौँ र अहिले फिलहाल त्यस्तो कि त्यही कारण त्यही अब हाम्रो एफर्टले है हाम्रो सबैको स्टाफ र हाम्रो प्रयासले गर्दाखेरि अहिलेसम्म त त्यस्तो केही घटना त भएको छैन र हामी लाग्छ कि अब आउने दिनहरूमा जुन चाहिँ यो भालुको जुन चाहिँ छ जुन उपद्रव त के भन्नु उपद्रव त भएको होइन तर जुन चाहिँ मैला र जुन चाहिँ फोहोरले आइरहेको छ कि त्यस्तो चाहिँ अलिकति सबैजनाले हाम्रो विचार गरिदिने है सबैजना सतर्क बस्दिने सर है यस्तो हुन्छ कि तपाईँको विशेष गरी हेर्नुहोस् है अहिले जुन चाहिँ हाम्रो खानेकुराहरूमा नि जस्तै अब भालुहरूको त विचार उनीहरूको खाना त जङ्गलमा रहेछ तर जङ्गलमा जुन चाहिँ हाई क्यालोरी फुड हुन्छ नि त्यो अब बेसी मात्रामा पाइँदैन छ जङ्गलमा जस्तै उसले घाँस खान्छ है उसले एकदम फलफुल खान्छ होला तर जुन चाहिँ हाई क्यालोरी हाई एनर्जी फुड हुन्छ नि जस्तै अब तपाईँको यहाँनिर अब दाल भयो अरे चामल भयो अरे भातहरू फ्याँकेको छ अरे है अब त्यसमा अब भालु त यस्तो हो नि त ऊ चाहिँ अब उसले ऊ चाहिँ एउटा शाकाहारी मात्रै होइन उसले मासुहरू पनि खान्छ हो त्यस्तै ऊ चाहिँ अब त्यो शाकाहारी मासाहारी होइन मासु खाने दुइटै मान्छे जस्तो जनावर हो
त्यसले गर्दा मान्छेको जुन चाहिँ खाना टाइपको डाइट हुन्छ त्यो डाइट चाहिँ उसले पुरा मन पराउँछ। जस्तै हामी मान्छे पनि भेज पनि हो, हामी नन भेज पनि होइन, हामी शाकाहारी खाना पनि खान्छौँ, मासा खाने अब मिटहरू पनि खान्छौँ। भालुको पनि उसको पनि त्यही टाइपको नेचर हो। जस्तै तपाईँले हेर्नु भने बाघहरू पनि उसले मासु मात्रै खान्छ, तर उसले हरियो तपाईँको जुन चाहिँ उसको डाइटै मासु हुन्छ। तर भालुको चाहिँ तपाईँको हाम्रो जुन चाहिँ मान्छेको टाइपको डाइट हुन्छ त्यस्तो टाइपको। त्यसले गर्दा भालु र कुकुरमा एकदमै हेर्नुहोस्, मान्छेको सबभन्दा प्यारो जन्तु कुकुर हेर्नुहोस्, कुकुर अब किन कुकुरको जस्तै उसको फुड हुन्छ, फुड ह्याबिट छ क्या तपाईँको नि। जस्तै हाम्रो वेस्ट, हाम्रो जुन चाहिँ हाम्रो खानालाई चाहिँ उसले रुचाउँछ, र हामीले जब त्यो खाना चाहिँ भइसक्यो ज्यादा मात्रामा वेस्ट गरेर फ्याँक्यो भने ऊ त ओभियसली एकदमै त्यसमा त आकर्षित भइहाल्छ नि।